हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर केबी रोकाया। उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ। उहाँ इन्जिनियरिङको एउटा उत्कृष्ट विद्यार्थी। ऊर्जामा उहाँले विद्यावारिधि गर्नुभयो, ऊर्जा इन्जिनियरिङमा। तत्कालीन पुल्चोक क्याम्पसको क्याम्पस प्रमुख हिसाबले पनि, क्याम्पस प्रमुखको जिम्मेवारीका रूपमा पनि उहाँले भूमिका निर्वाह गर्नुभएको छ। डाक्टर केबी रोकायाको अलिकति नयाँ पुस्तालाई म अवगत गराउने प्रयास गर्दछु। विक्रम सम्वत 2026 सालको एसएलसी परीक्षामा उहाँ बोर्डमा ल्याउने एउटा विद्यार्थी हुनुहुन्छ। त्यस बेलाका उहाँका समकालीन ब्याजीहरूमा विभिन्न कारणले 3 व्यक्तिहरू सुनाम या बदनाम चर्चामा छन्। त्यसमध्येमा डाक्टर केबी रोकाया, डाक्टर बाबुराम भट्टराई र डाक्टर उपेन्द्र देवकोटा। यी 3 जना व्यक्तिहरू कुनै न कुनै रूपले चर्चामा हुनुहुन्छ, जुनसुकै नामले होस्। केबी रोकाया एउटा यस्तो व्यक्ति जसले विगतमा जे गर्नुभयो त्योभन्दा पछिल्लो अवस्थामा उहाँको धारणामा परिवर्तन आएको छ। तत्कालीन जनयुद्धकालीन माओवादीलाई, जनयुद्धकारी माओवादी जो अन्तर्राष्ट्रिय समुदायबाट दुत्कारिएको र टेरोरिस्ट, यो क्रिमिनल एक्टिभिटिजमा इन्भल्भ भएको हुनाले यसलाई संसारबाट क्रिमिनलको रूपमा त्यसरी व्यवहार गरिन्थ्यो। तर डाक्टर केबी रोकाया नै त्यस्तो व्यक्ति हो जसले खास गरी युरोप र अमेरिकामा माओवादीहरूलाई सम्पर्क विस्तार, सम्बन्ध विस्तार गर्ने महत्त्वपूर्ण निर्णायक र अगुवाई भूमिका निर्वाह गर्नुभयो। उहाँलाई लागेको थियो एउटा देशभक्त तागत हो र यसले गरिब, निरीह र नेपाली जनको हित गर्छ। त्यसकारण उहाँ अन्तर्राष्ट्रिय समुदाय, खास गरी युरोपियन र अमेरिकनहरूलाई कन्भिन्स गर्ने काममा लाग्नुभयो। फलत उनीहरू कन्भिन्स भए ती जनयुद्धकारीहरू यतिखेर सत्तामा छन्। डाक्टर केबी रोकाया त्यो पछिल्लो माओवादीको गतिविधिप्रति असन्तुष्ट हुनुहुन्छ र उहाँ फलत अलग धारणा राख्नुहुन्छ। उहाँसँग आज म विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ। धन्यवाद। अब म विषयमा कहाँबाट प्रवेश गरेँ भने नेपालको राजनीति उतार चढाव, 12 बुँदे दिल्ली सहमति, माओवादीहरूको, तत्कालीन माओवादीको भारत बसाई, अनि नेपालको राजनीति जुन कोर्समा प्रवेश गरेको छ, यो अहिलेको दृश्य तपाईँ हेर्दा र विगत सम्झदा कस्तो लाग्छ? मैले यहीँबाट सुरु गरेँ। त्यसका विभिन्न आयामहरूमा म कुरा गर्छु नै। तपाईलाई महसुस भएको विषय, किनभने तपाईको महत्त्वपूर्ण भूमिका रह्यो माओवादीहरूलाई अन्तर्राष्ट्रिय समुदाय सामुन्ने यी अपराधीहरू होइनन्, यी क्रिमिनल एक्टिभिटिजमा इन्भल्भ होइनन्, यी जनयुद्धकारी र नेपाल देश, नेपाली जनको हितवाला तागत हुन् जुन भन्ने धारणासहित तपाईँ अमेरिकन, युरोपियनहरूलाई कन्भिन्स गर्न लाग्नुभयो। अहिले सत्तामा छन्। मोहन वैद्यजी, विप्लवजीहरू योसँग असहमत हुनुहुन्छ, यो सिस्टमसँग, संविधानसँग असहमत हुनुहुन्छ। तपाईँ अलग धारणा राखेर बसिरहनु भएको छ। तपाईँ अव्वल दर्जाको एउटा विद्यार्थी, होनहार विद्यार्थी, राम्रो इन्जिनियर, कसरी सोचिरहनु भएको छ? मैले यहीँबाट सुरु गरेँ। डाक्टर साहब, कृपया। धन्यवाद जीवरामजी। अब तपाईँले आफै धेरै कुरा भनिसक्नुभयो मेरो बारेमा। अब म त इन्जिनियरिङ पृष्ठभूमि एउटा बताइदिनु भनेर आमदर्शक क्षेत्रको विद्यार्थी, एउटा प्राविधिक क्षेत्रको विद्यार्थी, शिक्षण पेसामा लागेको मान्छे, राजनीतिमा लाग्ने अथवा राजनीति यस प्रकारले अहिले जुन एउटा राजनीतिक विश्लेषक भनेर मैले टाइटल पाएको छु, होइन, त्यो वास्तवमा तपाईँको विद्याभन्दा फरक हो। मेरो इच्छा थिएन त्यो। मेरो चाहिँ कुनै इच्छा उद्देश्य त्यो होइन। त्यो हुने मेरो कहिले पनि सपना पनि थिएन, मेरो इच्छा पनि थिएन। तर समय र परिस्थितिले मलाई त्यस्तो बनाइदियो। आज खेले मोड्यो तपाईँलाई ततर्फ। अब त्यो भनेको तपाईँको चाहिँ अब बौद्धले व्यवस्था नेपालमा 7 सालमा हामीले प्रजातन्त्र भन्छौँ हामी, है,
त्यसमा पनि मेरो प्रश्न छ। प्रजातन्त्रमाथि नै मेरो प्रश्न चिन्ह छ। प्रजातन्त्र आयो भनेर हामी भन्छौँ 7 सालमा, अब 17 सालमा आएर त्यो असफल अभाव सिद्ध भयो नेपालको लागि। 7 देखि 17 को बिचको अभाव सिद्ध भयो। बहुदलीय व्यवस्था नेपालमा पहिलोपटक नै फेल भइसक्यो, असफल भयो, अभाव सिद्ध भयो। त्यसपछि फेरि 46 सालमा बहुदलीय व्यवस्था नेपालमा फेरि आयो, त्यहाँ पनि फेरि असफल भयो। बहुदलीय व्यवस्था असफल भयो। बहुदलीय व्यवस्थाको अकर्मण्यता र त्यसले देशको लागि जनताको लागि केही गर्न नसकेको कारणले माओवादीले जनयुद्ध सुरु गर्नु पर्यो भने त्यो असफल भएकै थियो। र 1963 पछि फेरि एउटा गणतन्त्रात्मक बहुदलीय व्यवस्था नेपालमा आयो। अहिले फेरि त्यो बहुदलीय व्यवस्था फेल भइसकेको अवस्था तपाईँ हाम्रो अगाडि छर्लङ्ग छ। यसले काम गरिराखेको छैन, फङ्सनल छैन, यो सिस्टम फङ्सनल छैन अहिले भनेपछि त्यो बहुदलीय व्यवस्थाको असफलता र माओवादीहरूले जुन आमूल परिवर्तनको जुन एजेन्डा उठाएका थिए, मलाई लाग्यो हो त्यो बेला है साँच्चै नै देशमा आमूल परिवर्तन त्यो 52 तिर नै लाग्यो तपाईलाई? 52 मै लाग्यो मलाई, 52 अझ 51 मै लाग्यो भनौँ न है। यो आमूल परिवर्तन चाहिँ यो देशमा आवश्यक छ भन्ने मलाई पनि लाग्यो र उहाँहरूले पनि त्यो एजेन्डालाई उठाएको हुनाले उहाँहरूले के गर्न सक्नुहुन्छ कि भन्ने मैले आश त गरेकै हो। र उहाँहरूलाई पछि आएर अब मानवाधिकारको क्षेत्रबाट सहयोग गर्न मैले लागेँ। अब बाबुराम भट्टराईजी, अरू धेरै साथीहरू, चिनेजानेको साथीहरू पनि त्यो अभियानमा हुनुहुन्थ्यो, जसले गर्दाखेरि म राजनीतिक हिसाबले पुरै माओवादी नै भएर त्यो सैद्धान्तिक हिसाबले म लागेको होइन। मलाई देशको लागि, राष्ट्रको लागि, जनताको लागि केही हुन्छ कि होइन, जनताले सुख पाउँछन् कि होइन, बुद्धि जुन एउटा हामी जस्ता बौद्धिक व्यक्तिहरूले खोज्ने भनेको त योग्यताको कदर, विशेषज्ञताको, दक्षताको, योग्यताको कदर र सही व्यक्तिलाई सही जिम्मेवारी दिने, राइट म्यान राइट प्लेस भनिन्छ नि, त्यो हो नि हामीले खोज्न त त्यो होला होइन। उहाँहरूबाट भनेर मैले गरेँ। तपाईँले भने जस्तै मेरो भूमिका विशेष गरी अन्तर्राष्ट्रिय क्षेत्रमै रह्यो। नेपालभित्र पनि मैले त्यस तत्कालीन दरबारका मान्छेहरूलाई, माओवादी दरबार र माओवादी, त्यस बेलाका दलीय दलहरूका नेताहरू र माओवादी, त्यस बेलाको सेना र माओवादीको सेना मतलब भनौँ न होइन, यो विभिन्न चाहिँ मैले भेटघाट, छलफल र सम्बन्ध विस्तार गर्ने काम नेपालभित्र त गरेँ नै। तर विशेष गरी तपाईँले भने जस्तै युरोप, बेलायत र अमेरिका, यो 3टा होइन। हुन त त्यो बेला बेलायत युरोपियन युनियनभित्रै भए तापनि एउटा अलगै शक्तिको रूपमा बेलायतले भूमिका खेलेको थियो। त्यसले युरोपियन युनियन, बेलायत र अमेरिका विशेष गरी माओवादीप्रति असन्तुष्ट र उनीहरूलाई आतङ्ककारी नै हुन्, यिनीहरू अपराधी नै हुन् भन्ने एउटा मनस्थिति उनीहरूको थियो, जसले गर्दाखेरि नेपालमा त्यो द्वन्द्वलाई झन् चर्काउँदै लैजाने है, यिनीहरूलाई परास्त नै गर्नुपर्छ भन्ने चाहिँ उनीहरूको जुन एउटा नीति थियो त्यो बेला। त्यसले गर्दाखेरि त नेपालमा द्वन्द्व झन् चर्किने भयो र धेरै मानिस नेपालमा मर्ने भए। लाखौँ मान्छे चाहिँ नेपालमा माओवादीले सिद्ध्याउनु भनेको त्यो बेला लाखौँ मानिस मर्नु भन्ने थियो त्यो बेला। त्यो कारणले गर्दाखेरि मैले उनीहरूलाई यिनीहरू टेरोरिस्ट होइनन्, यिनीहरू आतङ्कवादी होइनन्, एउटा राजनीतिक शक्ति हुन् भन्ने प्रमुख चाहिँ मेरो फर्मुला त्यही नै थियो मेरो उनीहरूसँग होइन। दे आर नट टेरोरिस्ट भन्ने कुरालाई पछि अब होइन भयो पनि उनीहरू कन्भिन्स पनि भयो, युरोपियन युनियन, बेलायत, अमेरिका र पछि शान्ति प्रक्रिया भयो, हुँदै आयो। त्यसपछि आएर युद्धविराम भयो। युद्धविराम अनुगमन समिति त्यो बेला एउटा बनेको थियो र 7 दल तर तत्कालीन नेपाल सरकार र माओवादीको बीचमा जुन युद्धविराम भएको थियो त्यसको म सदस्य थिएँ। युद्धविराम अनुगमन समितिको सदस्य पनि भएँ म। त्यसपछि राष्ट्रिय मानवाधिकार आयोग गठन भयो। राष्ट्रिय मानवाधिकार आयोगको सदस्य भएर पनि काम गर्ने मौका पाएँ र 68 सालमा म त्यो बेला राष्ट्रिय मानवाधिकार आयोगको सदस्य थिएँ। 64 देखि 70 सम्म 6 वर्षमा राष्ट्रिय मानवाधिकार आयोगको सदस्य भएँ। तर निरन्तर मैले नेपालको राजनीतिलाई वाच गरिराखेँ र 68 सालतिर आइपुग्दाखेरि के पाउनुभयो तपाईँले? मैले त्यो बेला सानो एउटा किताब पनि लेखेको थिएँ, एउटा बुकलेट, क्रमभङ्गता र रूपान्तरण, क्रमभङ्गता र रूपान्तरण भन्ने एउटा किताब लेखेको थिएँ मैले। नेपालमा अहिले यो आवश्यक छ, एउटा क्रमभङ्गता आवश्यक छ, एउटा रूपान्तरण आवश्यक छ। क्रमभङ्गता भनेको नेपालको पोलिटिक्समा क्रमभङ्गता भनेको कुरा थियो। नेपालको पोलिटिक्स 7 सालदेखि विशेष गरी यता जसरी चलिआयो यसमा क्रमभङ्गता हुनुपर्छ। र यही प्रकारले चाहिँ यो राजनीति चल्दैन र देश चल्दैन। यही प्रकारले राजनीति अगाडि बढ्यो भने देश रहँदैन, देशको भविष्य अन्धकार छ, क्रमभङ्गता। अनि मैले त्यहाँनिर चाहिँ विशेष के भने त्यस बेलाका भनेको अहिलेकै यिनै दलहरू हुन्। 68 सालमा अहिलेका दलहरू, राजनीतिक दलहरू र तिनीहरूका नेताहरूले अब यो देशलाई केही दिन सक्दैन
त्यो मैले लेखेको छु त्यो किताबमा। र तपाईँलाई किन त्यस्तो लाग्यो केही दिन सक्दैनन् भन्ने? त्यो त देखियो नि त, व्यवहारबाट देखेन त। हामीले संविधान सभा पहिलो बन्यो, 4 वर्षमा तपाईँको चाहिँ संविधान बनाउन सकेनन्, त्यसको म्याद थपियो फेरि तपाईँको चाहिँ होइन, 2 वर्ष भयो, फेरि त अर्को 2 वर्ष थपे, संविधान बनेन नि त त्यो बेला। फेरि अर्को संविधान सभा बन्ने कुराहरू आयो त्यसपछि होइन। भने त आखिरमा देशको लागि र जनताको लागि त उहाँहरूले केही पनि गर्न सक्नु भएन र पुरै चाहिँ बाह्य हस्तक्षेप नेपालमा बढी भयो होइन। बाह्य हस्तक्षेप बढ्यो र नेपालको राजनीति होइन, त्यो बेला म फेरि भन्ने गर्छु, डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि नै उहाँले स्वयं भन्नुभएको थियो नेपालको राजनीतिको साँचो नेपाल बाहिर छ भनेर उहाँले नै स्वीकार्नु भएको कुरा हो नि त त्यो त। र त्यस कारणले गर्दाखेरि नेपालको राजनीति पुरै नेपालभन्दा बाहिर गयो र बाहिरबाट नियन्त्रित हुन थाल्यो र यहाँका दलहरू र नेताहरूले नेपाली जनता र यो नेपाल राष्ट्रको हितमा भन्दा बाह्य शक्तिहरूको हितमा काम गर्न थाले र उनीहरूको एजेन्डा र उनीहरूको इन्ट्रेस्टमा काम गर्न थाले। यसकारण अब उहाँहरूबाट यो देशले केही पनि आशा गर्नु हुँदैन, नेपाली जनताहरूले केही आशा गर्नु हुँदैन। जतिसक्दो छिटो हामी यिनीहरूको विकल्पको खोजी गर्नुपर्छ भनेर 68 सालमा भनेको छु भने, आजभन्दा 8 वर्ष 9 वर्ष अगाडि तपाईँ विकल्प खोज्नु थाल्नु लाग्यो। त्यो तपाईँलाई नि जब माओवादीहरू भारतमा आश्रय लिएर बसिरहेका थिए, तालिम त्यहीँबाट प्राप्त गर्थे, हात हतियार गोला बारुद सारा भारतीयहरूले तत्कालीन माओवादीलाई दिन्थ्यो। कतिपय अलि देशभक्त जस्ता ठानिने तत्कालीन माओवादीहरू पक्राउ खाएका थिए, अलि संदिग्ध टाइपका नेतृत्व पङ्क्तिका मानिसहरू संरक्षणमा थिए। त त्यस्तो देख्दै तपाईँ जस्तो एउटा अब्बल दर्जाको विद्यार्थी, एउटा होनहार इन्जिनियर, पेसाको हिसाबले पनि तपाईँ एउटा सम्मानित पेसा अवलम्बन गरेर एउटा राम्रो नागरिकको, अब्बल दर्जाको नागरिकको रूपमा रहिरहन सक्ने व्यक्ति, त्यस्तो व्यक्तिहरूलाई तपाईँले अन्तर्राष्ट्रिय कम्युनिटीमा पनि कन्भिन्स गर्नुभयो, बेलायत, युरोप, अमेरिका जुन भन्नुभयो। त त्यो विदेशीहरूलाई कन्भिन्स गर्नुको अर्थ हस्तक्षेपका लागि अपिलिङ त तपाईँको आफ्नै पनि थियो नि, होइन र? भएन र? होइन, त्यो यस्तो भयो, नेपालको जनयुद्ध अगाडि बढ्दै जाँदाखेरि होइन, अब अहिले धेरै कुराहरू बाहिर अनफोल्ड भइराखेका छन्। भारतको भूमिका अब अनि हरेक सबै कुराहरू अहिले आइरहेका छन्। त्यो बेला मलाई अब त्यति राजनीतिक ज्ञान त मलाई त थिएन। मैले त खालि सर्फेसमा बाहिर के भइरहेछ त हेर्ने मात्र हो होइन। युद्ध भइरहेछ, देशमा जनताहरू मरिराखेका छन्, देशमा तहस नहस भइराखेको छ, डिस्ट्रक्सन विनाश भइराखेको छ होइन। यस कारणले गर्दाखेरि उनीहरूका एजेन्डाहरू पनि एड्रेस हुनुपर्छ। माओवादीले उठाएका केही राजनीतिक परिवर्तन, सामाजिक परिवर्तनका कुराहरू केही त्यो पनि एजेन्डाहरू पनि एड्रेस होस्, तर मान्छे पनि धेरै नम्बर हुन् एउटा शान्तिपूर्ण प्रकारले होइन। त्यो भनेको उनीहरूलाई वार्तामा ल्याउनु, माओवादी र नेपाल सरकारको बिचमा वार्ता भएर, संवाद भएर चाहिँ त्यो समस्याको समाधान गर्नु, शान्तिपूर्ण तरिकाले माओवादीले उठाएका एजेन्डाहरूको चाहिँ तपाईँको कार्यान्वयन हुने कुरा होइन। तर यस्तो बिन्दुमा तपाईँको आइपुग्यो, विशेष गरिकन नेपालमा अब राजाले सत्ता आफ्नो हातमा लिइसकेपछि र नेपाली सेना माओवादीको विरुद्धमा परिचालन भइसकेपछि र माओवादीलाई टेरोरिस्ट जब घोषणा भयो नि, उनीहरू टेरोरिस्ट जब घोषित भए, आतङ्ककारी घोषित भए, त्यस पछाडि नेपालको माओवादी जनयुद्ध अन्तर्राष्ट्रियकरण भयो है। र अब नेपालकै चाहिँ तपाईँको राजनीतिक दलहरू, त्यस बेलाको दरबार, त्यस बेलाका माओवादीहरू मात्र मिलेर अब शान्ति नेपालमा आउने सम्भावना भएन। त्यहाँ अब हामी मिल्छौँ, हामी झगडा गर्दैनौँ अब भनेर चाहिँ हुने भएन। अन्तर्राष्ट्रिय समुदायको भूमिका बिना, अन्तर्राष्ट्रिय समुदायको सहमति बिना, किनभने अमेरिकाले त त्यो बेला यिनीहरूलाई अमेरिका अहिले पनि संसारमा आतङ्कवादको नेतृत्व उसले गरिरहेछ। आतङ्कवाद विरुद्धको युद्ध, आतङ्कवाद विरुद्धको लडाइँको नेतृत्व अमेरिकाले त्यो बेला गरिराखेको थियो। अब नेपालका माओवादीलाई आतङ्ककारी घोषणा गरिसकेपछि अमेरिकाले नमानिकन होइन, नेपालको सरकारले माओवादीसँग अथवा आतङ्ककारीसँग वार्ता गर्न सक्ने अवस्था त्यो बेला देखिनँ मैले। त्यस कारण उनीहरूले नो टक्स विथ द टेरोरिस्ट, नो टक्स विथ द माओइस्ट, तत्कालीन अमेरिकाको पोजिसन त त्यो थियो नि है। कुरा गर्नै हुँदैन, यिनीहरूसँग वार्ता गर्नै हुँदैन भने त्यो भनेको त लडाइँ जारी राख्नु हो, त्यो भनेको युद्ध जारी राख्नु हो, त्यो भनेको माओवादीलाई उनीहरूले परास्तै गर्ने प्रयास गर्नु हो, सिद्ध्याउने प्रयास गर्नु हो। तर त्यो दौरानमा धेरै नेपालीहरू मर्ने भए, धेरै नेपालीहरू मर्ने अवस्था
आउँछ भन्ने मलाई लाग्यो। त्यस कारणले गर्दाखेरि होइन, उनीहरू आतङ्कवादी होइनन् है, यिनीहरू र नेपाल सरकार र माओवादीको बिचमा वार्ता हुनुपर्छ है, त्यो वार्ताको वातावरण बनाउनुपर्छ भनेर त्यो वार्ताको वातावरणको लागि मैले काम गरेँ। अब अहिले कहाँ पदार्पण गर्यो त? किनभने ठिक छ, तपाईँले जो प्रयास गर्नुभयो फलत मानिस काटिने मारिने यो क्रम रोकियो, एक ठाउँबाट अर्को ठाउँमा राजनीति प्रवेश त गर्यो, तर अहिलेको दृश्यलाई तपाईँ कसरी हेर्नुहुन्छ त? किनभने एउटा सिस्टम थियो, त्यो सिस्टम कोल्याप्स भयो, अर्को सिस्टममा पदार्पण गर्यो। अब तपाईँले भन्नुभयो यो पनि सिस्टमै असफल भन्नुभयो, तपाईँले त्यो व्यवस्था नै असफल भन्नुभयो। कतिपय मानिसको बुझाइमा राजनीतिक नेतृत्व पङ्क्ति असफल हुन्, सिस्टम असफल होइन, व्यवस्थापन गर्न नसकेको स्थिति हो भन्ने दृष्टिकोण पनि राख्छन्। अब तपाईँको दृष्टिकोण सुनाउनु त, तपाईँको विचार बुझाइ पछिल्लो अवस्था उप। दुइटै हो, यो सिस्टमको असफलता पनि हो, नेतृत्वको असफलता पनि हो। दुइटै एउटा मात्र भएर पुग्दैन, सिस्टमले मात्र हुँदैन, नेतृत्व पनि हुनु पऱ्यो। नेतृत्व गतिलो भएर मात्र पुगेन, सिस्टम पनि हुनु पऱ्यो। यो दुइटैको कारणले चाहिँ अहिले हामीले के देखिरहेका छौँ भने, मैले सबै कुराको मूल्याङ्कन कसरी गर्छु भने अहिले के पाए भन्नुहोस् त? नेपाल राष्ट्रियता बलियो भयो कि कमजोर भयो? जो सरकार छ, अब जननिर्वाचित सरकार पिपुलबाट निर्वाचित भएको हुनाले अब दाबी के छ भने शासकहरूको यो चाहिँ जग बस्यो, तल्लो तहदेखि गाउँ तहमा पनि निर्वाचित जनप्रतिनिधि भए, प्रदेशको पनि जग बस्यो, प्रदेश सरकार छ, केन्द्रको नि सरकार छ, अब कुनै समस्या छैन भन्ने दृष्टिकोण राख्छन् शासक पक्ष। तर अहिलेको यो विगत समयले र आजसम्म आइपुग्दाखेरि के दिएको भने गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता यो नेपालको एजेन्डा थिएन, नेपालीहरूको एजेन्डा थिएन, नेपालीहरूको माग थिएन, नेपालीहरूको चाहना थिएन भन्ने कुरा अहिले आयो क्या। यो तिनटै एजेन्डा विदेशीहरूको एजेन्डा लादिएको है, लादिएको। कसरी तपाईँलाई त्यस्तो लाग्यो? लादिएको एजेन्डा किनभने तपाईँको माओवाद जनआन्दोलन, माओवाद जनयुद्धको बेला र ६२-६३को जनआन्दोलनमा पनि राज संस्था हटाउने कुरो त त्यहाँ थिएन है, होइन। त्यसको शक्ति अलिक घटाउने, होइन, भूमिकालाई अलिकति घटाउने, तर पुरै राज संस्था हटाउने भन्ने थिएन। अझ धर्मनिरपेक्षताको कुरो त तपाईँले यो संविधान, अहिलेको ७२ सालको संविधान निर्माण हुँदाखेरि झन्डै ९५-९६% नेपाली जनताले नेपाल धर्मसापेक्ष हिन्दू अधिराज्य हुनुपर्छ भन्ने सुझाव दिएको, होइन, मत दिएको, दिँदै पनि चाहिँ धर्मनिरपेक्ष राष्ट्र भयो नेपाल, होइन। त्यस कारणले गर्दाखेरि आजभन्दा झन्डै 5 वर्ष 6 वर्ष अगाडि जुन बेला मैले तपाईँसँग सगरमाथामा कुरा गरेको थिएँ, जुन बेला मैले यो नयाँ अहिले आज मैले जुन एजेन्डा फलो गरिरहेका छु, जुन कुराको वकालत गरिरहेका छु, जुन विषयको वकालत गरिरहेको छु, त्यसको उठान त मैले त्यहीँ गरेको थिएँ, त्यही तपाईँको अन्तर्वार्तामा कि नेपाल अब नरहने अवस्था आयो। यी दलहरू र यी नेताहरूले नेपाललाई भड्खालोमा पार्छन्, नेपालको अस्तित्व मेटाउँछन्। नेपाल नै नरहने अवस्था आइसकेपछि त अब त केही गर्नु पऱ्यो। म जस्तो एउटा नागरिकले त सोच्नु पऱ्यो नि त, नेपालै नरहने अवस्था आइसकेपछि मलाई चाहिँ गम्भीर हुनु पऱ्यो। त्यो भनेको नेपाल अब कसरी चाहिँ नेपाललाई बचाउने, कसरी यो राष्ट्रलाई बचाउने त भन्ने एउटा चिन्ता म आफैमा गर्न थालेँ र म कुन निष्कर्षमा अहिले म आइपुगेँ त्यो बेला भने यो नेपाल राष्ट्रको अस्तित्व जोगाउनको लागि, यो नेपाल राष्ट्रको सार्वभौमसत्ता जोगाउनको लागि, यो नेपाल राष्ट्रको स्वाभिमान जोगाउनको लागि, यो नेपाल राष्ट्रको पहिचान जोगाउनको लागि चाहिँ नेपालमा 3टा शक्तिको आवश्यकता रहेछ। 3 शक्ति के 3 शक्ति? त्यो भनेको शाहवंशीय राज संस्था, हिन्दू धर्म र नेपाली सेना। यही 3टा शक्तिले, मैले अहिले भन्ने गरेको छु, 3टा शक्तिले नेपाल निर्माण गरेको हो। एउटा राजनीतिक शक्ति, सैनिक शक्ति र आध्यात्मिक शक्ति, धार्मिक शक्ति। यो 3टैको सम्मिश्रणबाट नेपाल बनेको, 3टै शक्तिको चाहिँ बलमा चाहिँ नेपाल बनेको। त्यस कारणले यो 3टा कुरा रहेन भने नेपाल रहँदैन भन्ने निष्कर्षमा म पुगेँ। अनि त्यस कारणले मैले के भन्न थालेँ भने सापेक्ष राष्ट्रताको पुनर्स्थापना है, नेपाल धर्मसापेक्ष हिन्दू अधिराज्य हुनुपर्छ र यो काममा नेपाली सेनाको भूमिका हुनुपर्छ। नेपाली सेनाले नै यो भूमिका खेल्नुपर्छ भन्ने कुरो मैले त्यो बेला उठाएको तपाईँसँग आजसम्म म त्यही कुरो उठाइरहेको छु। त्यसैमा अहिले पनि त्यसैमा अडिरहनु भएको छ। यो रहेन भने, अब यो भएन भने नेपाल रहँदैन। अहिले झन् यो गत निर्वाचनपछि बनेको 2 कम्युनिस्टको बहुमतको सरकार, अझ 2 झन्
सरकार र सरकारले के काम गरिरहेको छ, कसरी काम गरिरहेको छ, नेकपा कस्तो छ, नेताहरूमा अहिले के भइरहेछ, दलहरूले के गरिरहेछन्, नेताहरूले के गरिरहेछन्, यो सबै तपाईँको अगाडि आउँछ। अहिले त झन् 5 वर्ष अगाडि मैले भनेको कुरा आज आएर झन् चाहिँ तपाईँको प्रमाणित हुँदै गएको छ। अब एउटा अलि स्पष्ट गरिदिनुहोस् त, तपाईँ स्वयं एउटा क्रिस्चियन कम्युनिटीबाट हुनुहुन्छ, तपाईँलाई यो हिन्दू राष्ट्रको आवश्यकता बोध अथवा के कारणले तपाईँ एडभोकेसी गर्ने अवस्थामा प्रवेश गर्नुभयो? तपाईँ आफै त हिन्दू होइन, फेरि यो अलि मानिसलाई अलि अलि अप्ठ्यारो के कसरी उहाँ प्रवेश गर्नुभयो भन्ने विषय त बन्छ नै होइन। अब एउटा परिस्थितिले म चाहिँ अब चर्च जान थालेँ होइन। अब त्यसको आफ्नै कथा छ, आफ्नै पाटो छ, त्यो कसरी किन कुन परिस्थितिमा है भनेपछि म अहिले बाइबलमा आस्था राख्ने, जिसस क्राइस्टमा आस्था राख्ने, मेरो आस्था चाहिँ त्यो हो एउटा है। तर म राष्ट्रको कुरा गरिरहेको छु यहाँ, आस्थाको कुरा होइन। नेपाल राष्ट्र है, आस्थाको होइन राष्ट्रको कुरा उठाइरहेको छु भने नेपाल राष्ट्र मलाई चाहियो, मलाई देश चाहियो, नेपाल चाहियो, यो राष्ट्र चाहियो। यो राष्ट्रको अस्तित्वको लागि, यो राष्ट्र रहनको लागि तपाईँको यो 3टा कुरा हुनुपर्छ भन्ने भयो। किनभने नेपाल निर्माण गर्नमा, तपाईँले हिन्दू धर्मको कुरा गर्नुभयो, नेपालको निर्माणमा, नेपालको एकीकरणमा हिन्दू धर्मको भूमिका छ र त्यसपछि नेपालका बहुसङ्ख्यक अहिलेका जनताहरू होइन हिन्दू धर्ममा आस्था राख्नेछन्, सङ्ख्याको हिसाबले पनि है। एउटा ऐतिहासिक भूमिका नेपालको जग हो, त्यो नेपालको जग हो नि त्यो त हिन्दू धर्म भनेको नेपालको जग हो। र अर्को कुरो चाहिँ तपाईँको आएर धर्मनिरपेक्षताको कारणले पनि मैले भनिरहेको छु। मैले पहिला माओवादी जनयुद्धको बेलामा है दोस्रो संविधान सभाले संविधान अहिलेको 72 सालको संविधान जारी गर्ने भन्दा केही समय अगाडि सम्ममा धर्मनिरपेक्षताको वकालत गरिराखेका थिएँ। किनभने माओवादीको त्यो एजेन्डा थियो धर्मनिरपेक्षता, म पनि त्यसलाई चाहिँ समर्थन गर्थेँ र म त्यसको वकालत गर्थेँ। तर यो संविधान घोषणा हुनुभन्दा केही समय अगाडि है मैं चाहिँ मेरोमा परिवर्तन आयो अनि मैले बुझेँ कि यो धर्मनिरपेक्षता खराब रहेछ। धर्मनिरपेक्षतालाई मैले बुझेको रहेछ, यो धर्मनिरपेक्षता गलत कुरा रहेछ, यो खराब रहेछ, यसले देशलाई बर्बाद पार्छ धर्मनिरपेक्षताले है भन्ने कुरो मलाई लागेपछि म धर्मनिरपेक्षताको विरुद्धमा लागेँ। धर्मनिरपेक्षता हुनु हुँदैन, राष्ट्र धर्म सापेक्ष हुनुपर्छ। यो नेपालको कुरो मात्र होइन, मैले अहिले संसारका सबै राष्ट्रहरूमा अहिले धर्म सापेक्षताको अभियानहरू चलि पनि राखेका छन् अहिले है। पहिला धर्मनिरपेक्षताको पछि लागे, अब अहिले फेरि धर्म सापेक्षताको पक्ष। अमेरिकाकै उदाहरण म दिन्छु होइन, अरू राष्ट्रहरू अहिले युरोपमै पनि विभिन्न राष्ट्रहरूमा यो धर्मनिरपेक्षताको विरुद्धमा, धर्म सापेक्षताको पक्षमा। अहिले पोल्यान्ड हेर्नुहोस् तपाईँ होइन, पहिला कम्युनिस्ट राष्ट्र पोल्यान्ड होइन, त्यसपछि आएर तपाईँको युरोपियन युनियनको एउटा मेम्बर कन्ट्री, अहिले आएर पुगेको पुरै धर्म सापेक्ष राष्ट्र भएको छ, धर्मको आधारमा चल्ने देश भएको छ त्यो अहिले पोल्यान्ड पुरै। र जसले गर्दाखेरि युरोपियन युनियनसँग त्यसको अलिकति खटपट पनि हुन लागेको छ अहिले। यो चाहिँ धर्म सापेक्ष र धर्मनिरपेक्षताको कुरो हो। धर्मनिरपेक्ष अब हालसालै तपाईँको म अझ भन्न चाहन्छु, अमेरिकाको एटर्नी जनरल, अहिलेको वर्तमान एटर्नी जनरल महान्यायाधिवक्ता विलियम बारले 2-3 महिना अगाडिको अन्तर्वार्तामा उनले के भनेका छन् भने संसारमा अहिले संसारका राष्ट्रहरू र समाजहरूले, नेसन एन्ड सोसाइटिज अफ द वर्ल्ड भन्नुभएको छ, अहिले जति पनि विकृति विसङ्गति र समस्याहरू भोग्नु परेको छ त्यसको जड धर्मनिरपेक्षता हो भनेर उनले भनेका छन्। धर्मनिरपेक्षताको कारणले नै संसारमा आज द्वन्द्व, युद्ध, तपाईँको चाहिँ अमानवीयता, अहिले चाहिँ क्रूरता, स्वार्थपन, यो सबै जुन बढी अपराधहरू जुन बढिरहेको छ त्यो सबै चाहिँ र परम्परागत सामाजिक र पारिवारिक मूल्य मान्यताहरू हराउँदै गइरहेका छन्। मान्छे र पशुमा अब फरक देखिन छोडेको छ भने यो सबै कुरा चाहिँ धर्मनिरपेक्षताले गर्दा ल्याएको हो भनेर उनले भनेका छन्। त्यस कारणले मेरो पहिलो मुद्दा भनेको धर्मनिरपेक्षता ठिक छैन, राष्ट्र धर्म सापेक्ष हुनुपर्छ, धर्मको भूमिका हुनुपर्छ। र नेपालको सन्दर्भमा फेरि धर्म सापेक्ष भनेको त हिन्दू बाहेक अर्को हुन सक्दैन अहिले। त्यही कारण एउटा चाहिँ यसको ऐतिहासिक महत्त्व र ऐतिहासिक भूमिका हिन्दू धर्मको, नेपालको इतिहाससँग जोडिएको, नेपालको निर्माणसँग जोडिएको कुरा। अर्को भनेको धर्म सापेक्ष राष्ट्र नेपाल हुनु पर्यो भनेको त अहिले नेपालका बहुसङ्ख्यक मान्छेहरू चाहिँ तपाईँको हिन्दू छन्। त्यस कारणले गर्दाखेरि यो धर्म सापेक्ष हिन्दू अधिराज्य हुनुपर्छ भनेर मैले वकालत गरिराखेको हो। अब यहाँ अलिकति विरोधाभास,
नेपालमा हिन्दूहरू छन् भनेर पनि भनिन्छ, तर नेपाली समाजमा कुनै एकजना व्यक्तिले, म नाम त्यति उल्लेख गर्न चाहिनँ, उहाँ भारतीय जनता पार्टीको चाकडीमा जानुभयो। उहाँ चाहिँ कम्युनिस्ट पृष्ठभूमिको अलि सिनियर लिडर। अनि भाजपाको नेताले तिमी पशुपतिनाथमा गएर प्रणाम गरेको, ढोगेको, टिका लगाएको, माला लगाएको एउटा फोटो, अनि अर्को लर्ड गौतम बुद्ध त्यहाँ लुम्बिनीमा गएर त्यहाँ प्रणाम गरेको, त्यहाँको आशीर्वाद लिएको फोटो पठाउ न, अनि तिमीलाई मानौला तिमीहरू आस्तिक हौ भन्ने कुरा भन्दा त्यो त हामी गर्नै सक्दैनौँ नि। अर्थात् नेपाली जन त्यो आस्थाका अनुयायी छन् भनेर भनिन्छ, तर समाजमा जुन तागतहरू प्रिभेल गर्छ, चाहे कम्युनिस्ट भन्नुहोस् चाहे काङ्ग्रेस भन्नुहोस्, उनीहरू निरपेक्षताको कुरा गर्छन्। अर्थात् आस्थामा विश्वास, धर्मप्रति उनीहरूको आस्था छैन। कुनै नेता मठ मन्दिर गएर आस्था जनाउने या जो समाज जुन चाहन्छ त्यो समाजको प्रतिकूल छन्। कतिपयले यसलाई असामाजिक तत्त्व हावी भएको पनि भनिन्छ, एन्टी सोसियल एलिमेन्ट। जनता आस्थाको कुरा गर्छन्, भोट तिनैलाई दिन्छन्, अनि फेरि समाजमा जुन खालका मानिसहरू स्थापित छन् ती असामाजिक छन्। यो अलिक विरोधाभास जस्तो देखिएन? कसरी सम्भव भएको? हिन्दू छन् नेपाली भन्ने मान्ने आधार कसरी बताइदिनुहोस् त? किनभने जो हिन्दुत्वको कुरा गर्छ ती मानिस त पत्ता साफ छन्, कहीँ छैनन्। जो हिन्दू छन् अर्थात् धर्म आस्था राख्दैनन्, त्यसप्रति एकदम लत्याउँछन्। मोदीजी नै आउँदा पनि जनकपुर धाममा नरेन्द्र मोदी त्यत्रो त्यहाँ पूजा पाठ मठ मन्दिरमा बसे, खड्ग ओलीजी त्यस बेला भागिदिए। तत्पश्चात फेरि मोदीजी पशुपतिमा आए। पशुपतिमा कुनै नेता गएर मोदी सँगसँगै त्यो प्रणाम गरेको अर्थात् पशुपतिको आशीर्वाद लिएको देखिएन। उता पनि त्यस्तै स्थिति, अर्थात् मुस्ताङमा पनि त्यस्तै देखियो। मन्त्रीजीहरू त्यहाँ उपस्थित भएको देखियो, तत्कालीन रविन्द्र अधिकारी, मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ, तर उहाँहरू त्यो मन्दिरमा गएर आशीर्वाद लिएको देखिएन, जबकि अरू गर्छन्। भनेपछि त्यो त नास्तिकहरूको समाज हो यो। अर्थात् सोसाइटी जुन छ भनिन्छ यो विरोधाभास देखियो कि यसलाई कन्भिन्स गरिदिनुहोस्। कृपया मेरो यो एकदम यो बाई हार्ट मुटुदेखि आएको मेरो प्रश्न हो, कृपया। होइन, मुख्य कुरो त धर्मनिरपेक्षतालाई नै बुझ्नु पऱ्यो क्या। पहिला धर्मनिरपेक्षतालाई बुझ्नु पऱ्यो, त्यसपछि आएर धर्मको महत्त्व बुझ्नु पऱ्यो, र अहिले समाज के भइरहेको छ, कस्तो भइरहेको छ, र यसको कारण धर्मनिरपेक्षता हो भन्ने निष्कर्षमा म पुगेको छु। जस्तो विलियम बारले भने अहिले, होइन, भनेको चाहिँ तपाईँको अब नैतिकता भन्ने, मोरालिटी भन्ने जुन एउटा चिज छ नि, नैतिकता, त्यो नैतिकताको स्रोत के हो है? हामी सानोमा पढ्ने गर्थ्यौँ, अङ्ग्रेजी भर्खर सिक्दाखेरि गड इज अ मोरल बिइङ है, मोरल बिइङ है, गड इज अ मोरल बिइङ भन्दाखेरि तपाईँ जब ईश्वरमा विश्वास गर्नुहुन्छ है, सृष्टिमा विश्वास गर्नुहुन्छ है, अनि ईश्वर भनेपछि नैतिकता अब त्यहाँबाट आउँछ। अब ईश्वर भन्ने बित्तिकै अब त्यो मोरालिटीको कुरा त ईश्वरबाट आयो, त्यसपछि ईश्वरबाट धर्म, त्यसपछि धर्म, त्यसपछि आएर नैतिकता, त्यसपछि आध्यात्मिकताका यी कुराहरू जुन छन् समाज। जो मानिस आस्तिक हुन्छ त्यसले खतरनाक अपराध गर्दैन। मोरालिटीको चाहिँ तपाईँको आधार हुन्छ भनेको चाहिँ तपाईँको नैतिकताको जड स्रोत भनेको चाहिँ धर्म हो क्या। धर्मले नै नैतिकता सिकाउँछ। त्यो धर्म फेरि चाहिँ ईश्वरसँग गएर जोडिन्छ। त्यस कारणले अहिले युरोपका राष्ट्रहरू, जुन राष्ट्रहरूले धर्मनिरपेक्षता अवलम्बन गरे, त्यहाँ हामी हेऱ्यौँ नि त, युरोपबाट धर्मनिरपेक्षता सुरु भयो, फ्रान्सबाट सुरु भयो, त्यसपछि सारा युरोपभरि फैलियो। युरोप सबभन्दा बढी धर्मनिरपेक्ष क्षेत्र हो अहिले संसारमा, सबभन्दा बढी, र संसारभरि धर्मनिरपेक्षताको वकालत गर्ने र धर्मनिरपेक्षता ल्याउनमा जोड गर्ने पनि युरोपियन युनियनै हो। नेपालमा पनि धर्मनिरपेक्षता ल्याउनमा युरोपियन युनियनको ठुलो भूमिका रह्यो भन्ने मलाई लाग्छ। खालि युरोप धर्मनिरपेक्षताको जोड छ। त्यही कारणले अहिले पोल्यान्ड, मैले अघि नै उदाहरण दिएँ, पोल्यान्ड चाहिँ एउटा धर्मसापेक्ष राष्ट्र भयो अहिले। उसले त क्याथोलिक क्रिस्चियन धर्मसापेक्ष राष्ट्र भएको छ। त्यसले गर्दाखेरि युरोपियन युनियनले के भन्दैछ भने अब हामी पोल्यान्डलाई सहायता गर्दैनौँ, पोल्यान्डलाई सहयोग गर्दैनौँ, पोल्यान्डलाई एड गर्दैनौँ भन्छ। किनभने धर्म ल्यायो उनीहरूले, होइन। युरोपमा पुरै धर्मको कुनै भूमिका हुनु हुँदैन, धर्मको कुरा पनि गर्नु हुँदैन है भन्ने चाहिँ एउटा सोच राख्छ त्यसले युरोपियन। त्यसपछि बेलायतमा, त्यसपछि अमेरिकामा हुँदै हुँदै संसारभरि तपाईँको धर्मनिरपेक्षताको हावा
फैलिएर नेपालसम्म पनि आयो। तर अहिले पश्चिमका स्वयं समाजहरू र राष्ट्रहरू यो धर्मनिरपेक्षता खराब रहेछ भन्छ। धर्मनिरपेक्षताले गर्दाखेरि संसारमा तपाईँको चाहिँ के भयो त भन्दाखेरि अमेरिकामै तपाईँको मैले ट्रम्पको कुरा बारम्बार गर्छु, अमेरिकी जनताहरूले ट्रम्पलाई किन चाहिँ भोट दिए होइन भने चाहिँ दुईवटा कारणले ट्रम्पलाई भोट दिएका भन्ने मलाई लाग्छ। एउटा उसले राष्ट्रियताको इस्यु उठायो, अमेरिका निजमको कुरा गर्छ, अमेरिकाको राष्ट्रियता कमजोर भयो। अमेरिका अब राष्ट्र नै रहेन एक प्रकारले। मानिसहरूको भिड संसारभरिबाट मान्छेहरू आउँछन्, बस्छन्, काम गर्छन्, खान्छन् होइन। तर अमेरिका वेयर इज अमेरिका, कहाँ छ त अमेरिका भनेर खोज्नुपर्ने भयो क्या अहिले त्यहाँ। त्यस कारणले गर्दा राष्ट्रियताको कुरो उठायो उसले र मेकिङ अमेरिका ग्रेट एगेन भन्ने एउटा एजेन्डा उसले चाहिँ स्लोगान अगाडि ल्यायो। अमेरिकालाई फेरि एउटा महान राष्ट्र हामीले बनाउनुपर्छ, एउटा राष्ट्रियताको एजेन्डाले उसले भोट पाएको हो। अर्को भनेको धर्म सापेक्षता। उसले के भने अमेरिकी समाज नास्तिक भयो, अमेरिकी समाज धर्मनिरपेक्ष भयो र त्यो धर्मनिरपेक्षताले अमेरिकी समाजका मूल्य मान्यताहरू सबै हराएर गए, पारिवारिक मूल्य मान्यताहरू हराएर गए। अमेरिकी समाज पुरै भ्रष्ट, अनैतिक, अपराधी है भयो होइन अमेरिकामा। र नैतिकताको कुनै चाहिँ तपाईँको सीमा रहेन। अब सबै सीमाहरू भत्काइए त्यहाँ, के गर्नु हुने र के गर्नु नहुने भन्ने नैतिक मूल्य मान्यता केही बाँकी रहेन। मान्छेलाई जे मन लाग्छ त्यही गर्ने अब है त्यहाँ कुनै भनेपछि यो चाहिँ यसले चाहिँ अमेरिकालाई सिद्ध्याउँछ यो है। एउटा चाहिँ राष्ट्रियता, अर्को भनेको धर्म नैतिकता है। यो दुईवटा कुरा भनेपछि उसले चाहिँ धर्मलाई फेरि अहिले चाहिँ अमेरिकामा उसले स्थापित गर्दैछ, धर्मलाई प्रमोट गरिरहेका छ, चर्चहरूलाई चाहिँ उसले चाहिँ माथि ल्याउन खोजिरहेका छ उसले होइन। धर्म चाहिँ त्यस कारणले यो धर्मनिरपेक्षताले संसारलाई नष्ट गर्छ, धर्मनिरपेक्षताले समाजलाई नष्ट गर्छ, धर्मनिरपेक्षताले आखिरमा तपाईँको मान्छेलाई मान्छेको लेभलबाट पशुको लेभलमा पुर्याउँछ। त्यस कारणले धर्मनिरपेक्षता खराब रहेछ है। धर्म चाहिने रहेछ भन्ने कुरो संसारभरि अहिले चाहिँ एउटा महसुस भइरहेको छ। इभन चाइनामै पनि तपाईँको अहिले है धर्मको महत्त्व यो चाहिँ सी जिनपिङले, चाइनाको चाहिँ कम्युनिस्ट पार्टीले अहिले धर्म त चाहिँ समाजलाई गभर्न गर्नको लागि होइन, समाजमा चाहिँ तपाईँको चाहिँ कानुनले मात्र हुने रहन्छ। मान्छे जब भित्रदेखि नै यो गर्नु हुँदैन है भन्ने लाग्दैन मान्छेलाई, कानुनले मात्र मान्छेलाई नियन्त्रण गर्न मिल्ने रहेछ, समाजलाई रेगुलेट गर्न सकिने रहन्छ भनेर अहिले चाइनामा पनि धर्मको महत्त्व है। मैले अघि नै भने चाहिँ अहिले एउटा लेख पढेको थिएँ इन्टरनेटमा, रिलिजन मेक्स अ कम ब्याक इन चाइना भनेर चाहिँ इन्टरनेटमा त पढ्नु सक्नुहुन्छ तपाईँ होइन। फेरि धर्मको चाहिँ महत्त्व, विशेष गरी कन्फ्युसियसको टिचिङ्सहरूलाई चाहिँ अहिले चाहिँ करिकुलममा राख्ने, स्कुलका केटाकेटीहरूलाई सिकाउने काम त्यहाँ पनि भइरहेछ। रुसमा तपाईँको अहिले पुटिनले फेरि तपाईँको पुरै चाहिँ तपाईँको एउटा रिभर्स उसले पहिला चाहिँ तपाईँको सोभियत युनियन हुँदाखेरि त्यहाँ चर्चहरू भत्काइए, चर्चका चाहिँ सम्पत्तिहरू राज्यले खोस्यो होइन, धार्मिक नेताहरूले चाहिँ मारियो र जेल राखियो होइन, श्रम शिविरहरूमा पठाइयो। अहिले फेरि पुटिनले केही वर्ष यता के गर्दछ फेरि त्यो गल्ती भएछ है, हामीले गल्ती गरेछौँ त्यो होइन। अनि उसले अहिले दुईवटा कुरा भनेको छ, एउटा क्रिस्चियनिटी इज द फाउन्डेसन अफ रसा भन्छ उसले। रसा यो देश क्रिस्चियनिटीको जगमा बनेको देश हो, जस्तो मैले भने नि नेपाल हिन्दुइजमको जगमा बनेको देश हो यो। उसले भनेको छ क्रिस्चियनिटी इज द फाउन्डेसन अफ रसा है। अर्को कुरा उसले भनेको छ वी क्यानट इमेजिन अ रसा विदाउट द चर्च, चर्च बिनाको रसा हामी परिकल्पना गर्न सक्दैनौँ भनेर अहिले उसले चर्चका सम्पत्तिहरू फिर्ता गर्ने, चर्चहरू निर्माण गर्ने, आफै गएर उद्घाटन गर्ने होइन। फ्रान्स पेरिसमा एउटा यत्रो भयावह एउटा चर्च उसले बनायो, आफै गएर उद्घाटन गरेको छ। हालसालै चाहिँ सिङ्गापुरमा एउटा चर्च बनायो उसले, त्यो रसाको चर्चको शाखा सिङ्गापुरमा निर्माण गरेर पुटिन आफै गएर त्यहाँ उद्घाटन गरेको छ। त्यो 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 अहिले अमेरिकाको कुरा मैले गरेँ, बेलायतकै कुरा मैले गरिराखेको छु बारम्बार। बेलायत किन चाहिँ मेरो आफ्नो विश्लेषण भनेको युरोपियन युनियनबाट बाहिर आउनुको पछाडि, युरोपियन युनियनबाट बाहिर निस्कनुको मुख्य कारण भनेको धर्मनिरपेक्षता कुरो पनि होइन। के भयो भने अब युरोप त पुरै धर्मनिरपेक्ष, बेलायती पहिचान, परम्परा, मूल्य मान्यता त्यसलाई समाप्त पार्न लागि युरोपियन युनियनभित्र रहिरहँदाखेरि बेलायतमाथि के दबाब आयो भने एउटा धर्मनिरपेक्ष हुनुपर्छ है तपाईँहरू। यो त बेलायत त क्रिस्चियन होइन भनेपछि धर्मनिरपेक्ष हुनुपर्छ। धर्मनिरपेक्ष हुनु भनेको बेलायतको राज संस्था पनि खत्तम हुनु, यो धर्म र राज संस्था त जोडिया छ क्या फेरि होइन। त्यसले गर्दाखेरि तपाईँको राज संस्था पनि हटाउनु पर्ने र धर्म अथवा त्यहाँको चर्चको भूमिकालाई पनि हटाउनु पर्ने। बेलायतमा धर्मनिरपेक्ष भन्नुको मतलब चर्चको पनि, चर्चलाई पनि हटाउने, राज संस्थालाई पनि हटाउने, यो दुईवटा कुरा हो।
धर्मनिरपेक्षता भनेको। यो दुईटा चिज हटाएपछि बेलायत त बेलायत रहँदैन। बेलायत भएकै कारण संसारभरि होइन बेलायती साम्राज्यमा सूर्य कहिले अस्ताउँदैन भन्थ्यो नि हामी, इतिहास थियो होइन, त्यो इतिहास प्रजातन्त्रको जननी त्यो भनिन्छ अहिले पनि। चाहिँ बेलायत भएको कारण एउटा त्यहाँको राज संस्था, अर्को भनेको त्यहाँको धर्म चर्च। यो दुईवटा चिज हटाएपछि त बेलायत अनि के रहन्छ त बेलायत भनेपछि बेलायतको अस्तित्व चाहिँ खत्तम हुन्छ, अस्तित्व नै सकिन्छ, बेलायत रहँदैन है। यसकारण हामी युरोपियन युनियनबाट बाहिर आउनुपर्छ। जब युरोपियन युनियनबाट बाहिर आउने निर्णय गर्यो त्यहाँ सेलिब्रेट भएको थियो, हामी अब स्वतन्त्र भयौँ है। अब है हाम्रो आफ्नो पहिचान फेरि हामीले अब जोगाउन पाउने भयौँ होइन, हाम्रो आफ्नो राष्ट्रियता, आफ्नो धर्म, आफ्नो मूल्य मान्यताहरू, आफ्नो इतिहासलाई हामीले जोगाउन पाउने भयौँ भनेर त्यहाँ सेलिब्रेट भएको थियो होइन। अहिले युरोपभरि चाहिँ फेरि अहिले राइट विङ मुभमेन्टको हावा चाहिँ युरोपभरि अहिले चलिरहेछ। त्यहाँ त्यो भनेको राइट विङ मुभमेन्टको दुईवटा स्लोगान छ उनीहरूको। एउटा भनेको एन्टी इमिग्रेसन है, किनभने धेरै इमिग्रेन्टहरू बाहिरबाट आएर युरोपमा आएर त्यहाँको परम्परागत मूल्य मान्यता धर्म सबै पहिचान हराएर गयो त्यो है। अब चाहिँ एन्टी इमिग्रेन्ट छ एउटा। अर्को भनेको एन्टी सेकुलरिजम होइन, धर्मनिरपेक्षता विरोधी। धर्मनिरपेक्षताले हाम्रो समाज बिगार्यो, हाम्रो मान्यता मूल्य मान्यताहरू सबै हराएर गए। परिवार भन्ने छैन त्यहाँ अहिले हेर्छन् पश्चिमी समाजहरूमा, धर्मनिरपेक्ष राष्ट्रहरूमा विवाह भन्ने पनि छैन त्यहाँ। अहिले म्यारिज भन्ने शब्द देयर अन युज अब प्रयोग गर्दैन। अब चाहिँ हस्बेन्ड वाइफ भन्ने शब्द प्रयोग गर्दैन अब उनीहरूले। कुरा भन्ने प्यारेन्ट बुवा आमा भन्ने पनि छैन त्यहाँ, छोराछोरी भन्ने पनि छैन। सबै इन्डिभिजुअल ह्युमन बिइङ्स भनेको रिलेसनसिपलाई यसले चाहिँ पुरै इलिमिनेट गरिदियो क्या होइन। सम्बन्ध हुन्छ नि हाम्रो बुवा आमा छोरा छोरी काका काकी भाइ भन्छौँ नै हामी, यो सबैलाई सबै एकजना मान्छे व्यक्ति मात्र हो है, त्यस्तो बनाइदियो त्यसले गर्दाखेरि अहिले युरोप आफै धर्मनिरपेक्षताको विरुद्धमा त्यो अभियानहरू चलिरहेका छन्। अमेरिकामा त मैले भनिसकेँ, बेलायतमा भनिसकेँ। त्यो पेट्रियटिक जुन वेभ आइरहेछ नि वर्ल्डमा, अनि त्यो वेभ नेपालमा पनि आउँछ भन्ने तपाईँको आशा, अर्थात् त्यसको प्रभाव अनि त्यो नेपाल सापेक्ष परिस्थिति नेपालमा बन्छ भन्ने तपाईँलाई लाग्छ? यो सबै तपाईँ जो पृष्ठभूमि बताइरहनु भएको छ, एउटा दुईवटा कुरो। जब 5 वर्ष अगाडि नेपालमा धर्मनिरपेक्षता खराब रहेछ र धर्मनिरपेक्षतालाई हटाएर नेपालले धर्म सापेक्ष राष्ट्र बनाउनुपर्छ है भन्ने कुरो मैले त्यो बेला उठाएँ, अरू कति साथीहरूले पनि भन्नुभयो। त्यस पछाडि मैले संसारका युएनको कन्फरेन्समा गएर मैले बोलेको छु होइन। कोरियामा 171 देशका होइन 5000 सहभागीहरू भएको एउटा सम्मेलनमा मैले भाग लिएर यो कुरो राखेँ मैले। के कुरा राख्नुभयो तपाईँले? त्यही धर्मनिरपेक्षताले संसारलाई खत्तम पार्छ। धर्मनिरपेक्षताले नै गर्दाखेरि आज संसारमा दया माया प्रेम सत्यता इमान्दारिता नम्रता यी सब जुन आध्यात्मिक नैतिक मूल्य मान्यताहरू जुन हुन् र मान्छे आज चाहिँ पशु बराबर भएको छ र समाज चाहिँ हिंसक भएको छ होइन। त्यस कारणले गर्दाखेरि त्यही बेला ठ्याक्कै विलियम बारले त्यो कुरो भनेपछि त मलाई झन् सपोर्ट भयो कि यो धर्मनिरपेक्ष सबै खराबीको जड धर्मनिरपेक्षता हो। धर्मनिरपेक्षताले गर्दाखेरि संसार आज जुन अवस्थामा चाहिँ पुगेको छ होइन, कुनै नैतिक मूल्य मान्यता केही पनि छैनन्, पुरा छाडा समाज छाडा भएको छ सबै चाहिँ, कुनै सीमा छैन आज है। त्यस कारणले गर्दाखेरि यो धर्मनिरपेक्षता खराब रहेछ भनेर मैले त्यसरी बोलेँ त। त्यस कारणले गर्दाखेरि मैले जब ट्रम्प अमेरिकाको राष्ट्रपति भए 2016 सालमा, उनी ट्रम्प राष्ट्रपति भएको 3-4 महिनामा मैले एउटा अन्तर्वार्ता दिएको छु यहाँ। पिपुल्स रिभ्यू भन्ने हाम्रो इङ्ग्लिस विकली नेपालमा अलि पहिलादेखि नै त्यो चल्दै आएको एउटा पत्रिका छ है। पिपुल्स रिभ्यूमा मैले एउटा अन्तर्वार्ता दिएको थिएँ। त्यो अन्तर्वार्ता मैले के भनेको छु भने ट्रम्प एडमिनिस्ट्रेसन विल सपोर्ट द रेस्टोरेसन अफ मोनार्की एन्ड मेकिङ नेपाल अ हिन्दू किङडम। मैले त्यही बेला भनेको छु नि त। अब ट्रम्पलाई मैले बुझेको आधारमा ट्रम्प जुन एजेन्डामा ट्रम्प चाहिँ निर्वाचित भयो त्यो भनेको राष्ट्रियता र धर्मनिरपेक्षताको विरुद्धको एजेन्डा हामीले खोजे त्यही हो। यहाँ त राष्ट्रियताको लागि राज संस्था र समाजलाई चाहिँ अपराधिक अनैतिक भ्रष्ट भएर सकिन सिद्धिनबाट बचाउनको लागि धर्मनिरपेक्ष सापेक्षता, राज संस्था र धर्म सापेक्षता होइन। राष्ट्र र धर्म र आध्यात्मिकता र नैतिकताको कुरो छ क्या। मैले ट्रम्प एडमिनिस्ट्रेसन विल सपोर्ट भनेर भनिदिएँ मैले त्यो बेला है। अहिले संसारको यो माहौल चाहिँ एकदम फेभरेबल छ हाम्रो लागि
एउटा एक किसिमले हामीले यो धर्मनिरपेक्षता विरोधी अभियानको नेतृत्व पनि गरेको जस्तो देखिन्छ हैन। मलाई लाग्छ आज संसारमा यसरी धर्मनिरपेक्षताको विरुद्धमा खुल्ला चाहिँ तपाईँको इन्टरनेसनल फोरमहरूमा मैले मात्र बोलेको छु र मान्छेहरूले सपोर्ट गरिरहेछन्। मैले त्यहाँ बोल्दाखेरि अमेरिकाका मान्छेहरू ओहो हामीले कहिले पनि बुझेनौँ, हामीले यो अमेरिकाका बेला युरोपका विभिन्न देशका मान्छेहरू आउँछन्, वी नेभर रियलाइज दिस, हामीले त गलत बुझेकै रहन्छौँ त हामी धर्मनिरपेक्षता भनेको भनेर अहिले उनीहरू फेरि गल्ती गरेछौँ हामीले, धर्मनिरपेक्षता खराब रहेछ भनेर फ्रान्समा जहाँबाट धर्मनिरपेक्षता सुरु भयो त्यहाँ पनि अहिले चाहिँ तपाईँको धर्मनिरपेक्षताको विरोधी अभियान त्यहाँ चलिरहेको छ फ्रान्समा। मैले भने नि पुटिनले गएर पेरिसमै एउटा चर्च बनाइदियो, निर्माण गरिदिएछ त्यहाँ। र फ्रान्समा अहिले अस्तिको योभन्दा अघिल्लो राष्ट्रपतिको चुनावमा जो सेकेन्ड भइन् नि हैन, यो अहिलेको राष्ट्रपतिको प्रतिद्वन्दी तिनी चाहिँ धर्मनिरपेक्षता विरोधी थिइन् उनी, ली पेन भन्ने महिला हैन। भने यो अभियान संसार सबैको, भारतको कुरो हामी अब त गर्नै परेन, बेलायतको कुरो गर्नै परेन है, अमेरिका, रुस, बेलायत, भारत, तपाईँको युरोपियन युनियन सारा सबैको धर्मनिरपेक्षताको विरुद्धमा धर्मसापेक्षताको पक्षमा छन्। नेपालको धर्मसापेक्षताको मुद्दालाई अहिले एकदम चाहिँ तपाईँको अनुकूल वातावरण चाहिँ संसारभरि छ अहिले। इभन चाइनामा पनि मैले भने नि त है, धर्मनिरपेक्षता धर्मसापेक्षताको कसैले विरोध गर्नेवाला छैन, नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ है भन्ने कुरामा चाहिँ तपाईँको ठुलो सपोर्ट हुन्छ भन्ने मलाई लाग्छ। तर नेपालको आन्तरिक अवस्था र ओलीको नेतृत्वको सरकार नेकपाको यो देशभित्र वर्चस्व, अरू साना दलहरू गैर कम्युनिस्टहरूको यो हविगत, यो कन्तबिजोको अवस्था, यो यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ त? अब अहिले त एकदम राम्रो भएको छ नेपालमा, त यति अनुकूल परिस्थितिले बनाएको छ। मैले 5 वर्ष अगाडिको मुद्दा है मैले भने नि त है, त्यो बेला त यो निर्वाचन नै भएको थिएन, त्यो बेला चाहिँ अहिलेको सरकार बनेको थिएन, नेकपा बनेको थिएन, यो सबै चाहिँ अहिले 5 वर्षमा जुन यो 5 वर्षभित्र र विशेष गरी विगत 2 वर्षभित्र हामीले जुन देखिराखेका छौँ त्यसले त के गरेको छ भने मेरो एजेन्डालाई एकदम बलियो बनाइदिएको छ। हाम्रो यो चाहिँ राष्ट्रवादीहरूको मुद्दालाई हैन एकदम बलियो, किनभने यो 2/3 सरकारले राष्ट्रको लागि केही गर्न सकेको छैन, जनताको लागि केही गर्न सकेको छैन, राष्ट्र कमजोर भएको छ, राष्ट्रियता कमजोर भएको छ, छिमेकीहरूसँग सम्बन्ध बिग्रिया छ। नेपालको अस्तित्व जोगाउने एउटा नेपालको परराष्ट्र नीति, असंलग्न परराष्ट्र नीतिले गर्दाखेरि नेपाल चाहिँ तपाईँको नेपाल रहेको हो नि त, त्यसमा पनि आज चाहिँ खलबल आइरहेको छ है। त्यो असंलग्न परराष्ट्र नीतिमा पनि चाहिँ तपाईँको विचलन आइरहेको अहिले देखिन्छ र नेपाल चौतर्फी चाहिँ समस्याको घेरामा, छिमेकीहरूसँग पनि टेन्सन, छिमेकीहरूसँग तपाईँको सम्बन्ध बिग्रिएको छ, समाजभित्र मान्छे असन्तुष्ट छन्, समाज देखिराख्नु भएको छ तपाईँले, कोही सन्तुष्ट देखिँदैन, कोही बुद्धिजीवी यहाँ सन्तुष्ट देखिँदैन, कुनै वर्ग सन्तुष्ट देखिँदैन। र अहिले विगत केही समयदेखि त नेपाल, सारा नेपाल चाहिँ के को अगाडि घुमिरहेको छ भने प्रचण्ड र ओलीजीको वरिपरि घुमिरहेको छ। आज सबै मिडिया हेर्नु, सबै न्युज हेर्नु, खालि प्रचण्ड र ओली, प्रचण्ड र ओली, प्रचण्ड र ओली, त्यही उनीहरूको भेट, उनीहरूको बिचको चाहिँ सत्ता बाँडफाँड, उनीहरूको बिचको लडाइँ, उनीहरूको बिचको झगडा, राष्ट्र त कहाँ गएको छ, देश कता गयो, जनता कता गयो, कुनै चाहिँ मतलब छैन। हेर्नुहोस् अहिले उनीहरूको झगडा मूल एजेन्डा छ, अरू कुरा तपसिल, र त्यसपछि चाहिँ त्यो एकता कायम गर्नु पर्यो भन्ने छ। पहिलाको बाँडफाँड, नेतृत्वहरूको बाँडफाँड, त्यसपछि यो जुन नेकपा र एमाले हैन, त्यो त कम्युनिस्ट माओवादी र एमाले भनेर जुन नेकपा भनेको छ, नेकपालाई यो फुट्न दिनु हुँदैन, यसलाई चाहिँ यो एकता कायम गर्नुपर्छ भन्ने जोड त्यहाँ छ हैन। अर्को भनेको चाहिँ यो सरकारलाई जोगाइराख्नुपर्छ भन्ने भयो हैन। किनभने राष्ट्र अहिले हेर्नुहोस् त, यो चाहिँ तपाईँको कोभिड-19 को एपिडेमिकमा कुनै केही भइराखेको देख्दैन, मात्र खालि बन्द गर्ने बाहेक, लकडाउन गर्ने र सडकमा चाहिँ नआऊ भन्ने बाहेक अरू कुनै चाहिँ योजना, अरू कुनै केही पनि देखिँदैन। अहिले भूकम्प र बाढीको चाहिँ तपाईँ, बाढी र पहिरोको चाहिँ त अहिले प्रकोप छ देशमा, मान्छे महामारी छ, अहिले चाहिँ मान्छेहरू भोकै मरिरहेका छन् र नेपालमा आत्महत्याको इतिहासमै मैले 1-2 मिटिङहरूमा भने मैले संसारमै होला सायद यति छोटो पिरियडमा, यो 4 महिना 5 महिनाको यो लकडाउनको बेलामा झन्डै 1300, अहिले त कति 1400-1500 पुगिसक्यो होला मानिसले आत्महत्या गरिसकेर हरेक दिन तपाईँ आत्महत्याका घटनाहरू पढ्नुहुन्छ। मान्छेमा त्यो वितृष्णा, त्यो असन्तुष्टि र त्यो प्रकारको निराशा मान्छेहरूमा आइरहेको छ। त्यस कारणले अहिले मैले के भन्ने गरेको छु भने, अझ मैले अहिले त राष्ट्र संस्थाको, अहिले धर्मसापेक्षताको मुद्दालाई पनि अलिकति बाहिर थाती राखेर म अहिले के भन्दैछु, मूल मुद्दा के तपाईँ? म अहिले मूल मुद्दा भनेको नेपाली सेनाले तुरुन्तै हस्तक्षेप गरेन, नेपाली सेना बाहिर आएन भने यो देश पनि रहँदैन, हामी पनि रहँदैनौँ, नेपाल
सिरिया भन्छ नेपाल, अफगानिस्तान भन्छ। अफगानिस्तानको कुरोमा आज बिहान न्युज हेर्दै थिएँ। अफगानिस्तानमा हेर्नुहोस् त आज के भइरहेको छ। हामी जस्तै एउटा स्वतन्त्र सार्वभौम एउटा शान्तिपूर्ण राष्ट्र एउटा है, आज अफगानिस्तानका जनताहरूले त्यहाँ केही निर्णय गर्न सक्दैनन्। सबै विदेशी शक्तिहरू त्यहाँ आएर लडिरहेका छन्। अफगानिस्तानमा आकाशमा चाहिँ विदेशीहरूको फाइटर प्लेनहरू उडिरहेका छन्। अफगानिस्तान ध्वस्त भइरहेका छ त्यहाँनिर। अफगानिस्तानको जनताहरू ज्यान जोगाउन के गर्दैछन्, देश छोडेर संसारका विभिन्न देशमा शरणार्थी भएर गइरहेका छन्। त्यो अवस्था नेपालमा आउँछ। अहिले त्यो देखिँदैछ। अब जब नेपालको असंलग्न परराष्ट्र नीतिबाट हामी विचलित भएर छिमेकीहरूसँगको अहिले जुन चाहिँ एउटा हाम्रो सम्बन्ध बिग्रेको छ र होइन, र शक्ति राष्ट्रहरू अहिले नेपालमा चाहिँ डाइरेक्टली प्रत्यक्ष रूपमा नाङ्गो रूपमा यहाँ आउन थालिरहेका छन्। यसले नेपाललाई अफगानिस्तान बनाउँछ। नेपाल रहँदैन, हामी रहँदैनौँ। चिन्ता त त्यो हो नि त। त्यस कारणले अहिले सबभन्दा छिटो है अहिले सेनाले हस्तक्षेप गर्नुपर्छ। यो सम्पूर्ण चाहिँ गण्डागोल, यो भद्रगोल र यो अराजक, यो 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 व्यथिति र यो भ्रष्ट अहिले जुन भ्रष्टाचार जुन अपराधको यो माहौलबाट देशलाई मुक्त गर्नको लागि चाहिँ सेनाले हस्तक्षेप गर्नुपर्छ भन्ने कुरो अहिले भनिरहेको छु म। त्यो बाहेक अर्को विकल्प म देख्दिनँ अहिले तत्काल। तर अब के भनिन्छ भने नि, जहाँ सेना हस्तक्षेप गर्ने अवस्थामा प्रवेश गर्छ त्यहाँ लोकतान्त्रिक मूल्य मान्यता, प्रजातान्त्रिक भन्न खोजेँ मैले, त्यो मूल्य र मान्यता हुँदैन। विश्वले पनि समर्थन जनाउँदैन। नेपाल परनिर्भर छ, त्यसकारण त्यो सम्भव छैन। दोस्रो, हालै मात्रै यो सरकार के भन्दैछ सेनालाई भने, यो सेना त लकिरका फकिर जस्तो हो, यो त के काम न काजको, यो कामै गर्न नसक्ने बेतुकको भयो भन्ने। मात्र सरकार जनप्रतिनिधिहरू निर्वाचित जो जनप्रतिनिधि छन् अर्थात् नेतृत्वदायी सरकारी मानिस, सरकार त्यसरी एडभोकेसी गर्न थालेको छ। अनि तपाईँ भन्नुहुन्छ सेनाको फेरि हस्तक्षेपकारी भूमिका, सेना हस्तक्षेप गर्न फ्रन्टमा आउनु पर्यो भनिरहनु भएको छ। के हो यो? सरकारले, रक्षा मन्त्रीले त्यो भनेको कुरो मैले पनि सुने। मलाई लाग्छ त्यसले सेनालाई अझ सक्रिय बनाउँछ। सेनाले कामै गरेन। सरेन्डरको इतिहास छ सेनाको त। सेनाले अब काम गर्नु पर्यो नि त। अब सक्रिय हुनु पर्यो र अब काम गर्नु पर्यो। उहाँले देख्नु होला नि त सेनाले के गर्छ भन्ने कुरो होइन। अब गर्ला सेनाले। अर्को कुरो भनेको संसारमा अहिले यो कोभिड-19को कारणले गर्दाखेरि विभिन्न देशमा होइन घोषित अघोषित सैनिक तपाईँको चाहिँ त्यहाँ शासन, इमर्जेन्सी होइन, तपाईँको चाहिँ त्यहाँ सङ्कटकाल अहिले लागिरहेको अवस्था छ। अमेरिकामा पनि तपाईँको मेक्सिको र अमेरिकाको बिचमा त्यो बोर्डर बनाउनको लागि पनि त्यहाँ अमेरिका जस्तो प्रजातान्त्रिक राष्ट्रमा सेना किन परिचालन गर्नु, किन चाहिँ तपाईँको चाहिँ त्यहाँ तपाईँको इमर्जेन्सी घोषणा गरेर है तपाईँको त्यो बजेटलाई ट्रम्पले लिनु भन्दाखेरि अहिले संसारभरि कसैले केही भन्नेवाला छैन। 2 वर्ष अगाडि 3 वर्ष अगाडि जिम्बाब्वेको उदाहरण हाम्रो अगाडि छ होइन। 63-64 वर्षको रबर्ट मुगाबे जस्तो शक्तिशाली नेताको सत्तालाई सेनाले एक रातमै होइन विदाउट एनी ब्लड सेड उसले चाहिँ तपाईँको सत्ता हस्तान्तरण गरिदियो। त्यहाँ पोलिटिकल करप्सन भयो, एउटै न्युमा मात्रै पोलिटिकल करप्सन भयो भनेर सेनाले चाहिँ हस्तक्षेप गर्यो। यो नेपालमा पोलिटिकल करप्सन मात्र होइन, यहाँ त हेर्न नेपालमा त के भएको छ यहाँ कुनै पनि सिस्टमले काम गरेको छैन। यहाँको अहिलेको राज्यका अङ्गहरूले काम गरेका छैन। हेर्नु संसदले काम गरेको छैन, कुनै काम छैन त्यो संसदको। त्यसले देश र राष्ट्र जनताको लागि होइन कुनै न बहस हुन्छ, न छलफल हुन्छ, न केही निर्णय हुन्छ, न त्यहाँ केही चिन्ता छ है। तपाईँको अदालतको हालत तपाईँले देखिराख्नु भएको छ होइन। तपाईँको सरकारको हालत त देखि नै राख्नु भएको छ तपाईँले। त्यस कारणले गर्दाखेरि राष्ट्र सबभन्दा पहिला मलाई अहिले त यो विकास, लोकतन्त्र, प्रजातन्त्र यो सबैभन्दा पनि अहिले राष्ट्र र धर्मको रक्षा गर्नुपर्छ। यो भएन। सबभन्दा पहिला राष्ट्र र धर्मको रक्षा गर्ने, त्यसपछि अनि छलफल बहस गर्दै जाउँला। हामी अरू कुराहरू तपसिलमा हामी गरौँला क्या। अहिले राष्ट्र र धर्म है, धर्मको नाश हुन थाल्यो, राष्ट्र चाहिँ नरहने अवस्था आयो, जनताहरूले दुःख पाइराखेका छन्। यो अवस्थामा सेना अगाडि आउनुपर्छ। त्यो सेनालाई कस्तो खालको सहयोग पुर्याउनु पर्ने हो म तयार छु। हामी बुद्धिजीवीहरू तयार छौँ। मैले मात्रै बोलेको छैन बाबा, तपाईँहरूसँग अरू पनि त अरू बुद्धिजीवीहरू साथीहरूले पनि त भनिराख्नु भएको छ नि त। सेनाको चाहिँ नाना विजयले समेत तपाईँको सेनाको कुरो ल्याउनु भएको छ। उहाँको एउटा अन्तर्वार्तामा अब सेना चाहिँ सेनाले हस्तक्षेप गर्नुपर्ने अवस्था आउन सक्छ भनेको छ होइन। भरत दालजीले त भने हुनुहुन्छ तपाईँको चाहिँ होइन। त्यस कारणले मैले मात्र भने होइन, अहिले नेपाली जनता वास्तवमा अब नेपाली जनता सडकमा आउनेवाला छन्। हेर्नुहोस् है, कुनै मुद्दामा पनि आउँदैन उनीहरू। अब नेपाली जनता सडकमा आउँछन् र भद्रकाली घेर्नको लागि नेपाली जनता अब बाहिर निस्किनेवाला छन्। भद्रकाली घेरेर सेना हो, देश बचाऊ भन्ने नारा अब यहाँ चम्कन्छ। त्यो जो जनप्रतिनिधि छन् नि, जनताको प्रतिनिधि
शक्तिले आर्जन गर्ने हो नि राजनीति, त्यसमा जनताको प्रत्यक्ष सहभागिता हुनु जरुरी हुन्छ। त यो जनप्रतिनिधिमूलक संस्था संयन्त्र भएको हुनाले त्यो जनताको त्यो आस्था पनि छ कि त्यो प्रतिकूल स्थिति हुन्छ र होइन। जनताको त अहिले यो व्यवस्थाप्रति जनता वितृष्ण आइसकेको छ। यो कोही सेनाले भोलि हस्तक्षेप गर्ने बित्तिकै बाहिर कोही आउनेवाला छैन नि त्यसको विरुद्धमा। किनभने अहिलेका नेताहरूको हकीकत नेकपा भित्रैको चाहिँ बहस हेर्नुहोस् त त्यहाँनिर है, कस्तो डरलाग्दो र कस्तो चाहिँ घृणित खालको छ त्यहाँनिर खेल र तपाईँको चाहिँ आरोपहरू होइन र प्रत्यारोपहरू त्यहाँ लागिराखेका छन्। त्यस कारणले देश त यसरी चाहिँ यही स्थिति त धेरै रहन सक्दैन। यही स्थिति धेरै रह्यो भने देश रहँदैन, तपाईँ र हाम्रो भविष्य अन्धकार छ। त्यस कारणले विलम्ब नगरिकन अब नेपाली सेनाले सोच्नुपर्छ, नेपाली सेनाले योजना बनाउनुपर्छ, नेपाली सेनाले अब कसको सहयोग लिनुपर्ने, कसको परामर्श लिनुपर्ने, के गर्नुपर्ने होइन, कसलाई चाहिँ कसको होइन। मैले जस्तो हिजो माओवादीमा एउटा कुरो त एउटा सानो मान्छेले धेरै ठुलो कुरो गरे जस्तो लाग्ला तपाईँलाई। हिजो माओवादीलाई यति घृणा गर्ने र माओवादीसँग कुनै हालतमा वार्ता गर्नु हुँदैन, कुनै हालतमा चाहिँ यो माओवादीलाई सिद्ध्याउनुपर्छ, मार्नुपर्छ, परास्त गर्नुपर्छ, टेरोरिस्ट हुन् भन्ने नामेट बनाउनुपर्छ, टेरोरिस्ट हुन् भन्ने युरोप, अमेरिका र बेलायतलाई मैले कन्भिन्स गर्न सकेँ। नेपाली सेना त युरोपसँग राम्रो सम्बन्ध छ, अमेरिकासँग राम्रो सम्बन्ध छ, संसारमै सेनाको इमेज त राम्रो छ नि युएनमा चाहिँ तपाईँको। त्यही कारणले नेपाली सेनाले जस्टिफिकेसन दिनुपर्छ। अब उसले हामीले कदम चाल्नु, यो कारणले हामीले कदम चाल्नु आवश्यक भयो, जरुरी भयो भनेर 101 रिजनहरू दिन सकिन्छ यो देशमा अहिले। त्यस कारणले चाहिँ जनताले समर्थन गर्छन्, जनता बाहिर सडकमा आउँछन् सेनाको समर्थनमा, र सेनाले अहिलेको परिस्थितिलाई आफ्नो नियन्त्रणमा लिएर है कि अहिलेको यो गण्डगोल र भद्रगोल अवस्थाबाट देशलाई मुक्त गर्नको लागि हस्तक्षेप लिने, त्यसपछि अब सेनाले नै शासन गर्नुपर्छ भन्ने छैन। तुरुन्तै एउटा नागरिक सरकार गठन गरेर होइन त्यस सत्ता हस्तान्तरण गरिदिनु पनि सक्यो त्यहाँनिर। तर अहिलेको यी दलहरूबाट, यी नेताहरूबाट र अहिलेको यो भद्रगोल अवस्थाबाट चाहिँ देशलाई मुक्त गर्नै पर्छ। यो भएन भने देश रहँदैन। डाक्टर साहब, तपाईँसँग म अरू विषय पनि कुरा गर्न चाहन्थेँ, तर तपाईँ र म कुरा गरेको 50 मिनट लगभग हामी कुरा गरेछौँ। कार्यक्रममा आइदिनु भयो। अरू सन्दर्भमा थप विषय उप फेरि पुनः कुराकानी गर्नेछु। धन्यवाद छ है यहाँलाई। हुन्छ, धेरै धन्यवाद। यो टेलिभिजन परिवारलाई र तपाईँलाई म धन्यवाद दिन चाहन्छु। यो पहिलोपटक हो म यो टेलिभिजनमा आएको। यो टेलिभिजनलाई बधाई र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो मुद्दालाई तपाईँहरूले पनि अगाडि बढाइदिनुहोस् भन्ने म अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो डाक्टर केबी रोकाया, राजनीतिक विश्लेषक। समसामयिक विषयमा केन्द्रित रहेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार, कामना सेवासँगको कारोबार।